picture we took many years ago, when I said to you we would never grow old. Messages I've saved that I never send, cause I don't know you, but I used to back then. I remember that I was drunk out my mind when we kissed for the first time. In the back of your car we passed out counting stars. Hello guys, welcome to my vlog. है आज चाहिँ हामी शनिबार सबैजना मिलेर खाना खाने. So we are cooking food. हेर्नुस् ल भात पकाउने यसमा कति जना छ होला गेस गर्नुस्. Guys, चलाउनु पर्छ यसरी भात. कराईको एकपट्टि कान होस् नहोस् त्यो भित्र के पाक्दैछ त्यसले चाहिँ फरक पार्छ है साथी हो. हुन्छ हुन्छ चाख्दा चाख्दै म त अगाउने रहेछु. त्यहाँदेखि बान खाली भएपछि मलाई खबर गर्नु म यहाँ. तिमी भेजबाट माछा पनि छोडेको हो? अब भरेको देखेर खानामा हामी पाहुना आएपछि काँडा हुँदैन नि, हड्डी चाहिँ हुन्छ, हड्डी अड्किला. म माछा त खासै मन पर्दैन, त्यही पनि खायौँ. म माछाको चाहिँ फ्यान होइन क्या. मलाई बाहिर किन हेर्छ मान्छेले भनेको त किचनको लगाएर गएर गाइस अब देखिहाल्नुभयो होइन म कति काम गर्छु भनेर होइन. अब चिया के अरे कफी पनि खाँदैछु, एप्रोन पनि लगाइहालेको छु. ऊ चाहिँ अघिदेखि बसी छ. पूजाश्री चाहिँ अघिदेखि काम गरिरहेको after all this time. Found yourself a way out of this small town. Got a place at school you didn't. गाइस यो भाले चाहिँ खास काटेर खानु लिएको कि आजभन्दा 2 वर्ष अगाडि हाम्रो आन्टीले चाहिँ. अनि भइसक्यो नि भाउजू, हाम्रो आन्टी चाहिँ अनि बुद्धिस्ट हुनुभएको भएर काट्नु दिनु भएन कि यसको आयु लामो रहेछ. खा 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 ल लग्यो. होइन म गरिहाल्छु, अहिलेदेखि म खाएको खाइछु 3 वर्ष. For the first time in the back of your car we passed out counting stars. Promise all these years we pack our things and disappear. I never thought I would see you here. च्याउ छैन रहेछ. च्याउ छैन. च्याउ चाहिँ खानु मन थियो.
टोकै हो भन न तिम्रो इङ्ग्लिस राम्रो छ नि त हाउ वाज इट भन न ब्लगमा हाउ वाज इट हाउ वाज इट How is it? ए हाउ इज इट भन न हाउ इज इट एन्ड माई स्याटरडे इज लाइक दिस गाइज भाँडामा चाहिँ खायो पछाडिको मान्छे चाहिँ आज धेरै स्याड छ वाइ स्याड उसलाई चाहिँ यो सुप खानु भनेको थियो फेभरेट हो उसको वान अफ द फेभरेट होइन दिन्छु किटक्याट दिन्छु क्या सब्सक्राइब गरिदियो होला है त्यो किटक्याट देखाउ न देखाउ त सब्सक्राइब गरिदिन्छु भन्छु है यो किटक्याट दिएको भएर भनेको उसले चाहिँ ल भन्नु यता आएको सर फ्रेममा राम्रो अब भन्नु न किटक्याट दिइरहेको छु छिटो भन्नु सब्सक्राइब टु Jonson's channel. Like, share, subscribe, comment down below and hit that notification bell. थ्याङ्क यू त्यो देखाउ बात Try to replace you with somebody out there. If I didn't shade